प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ नेता माधव कुमार नेपाल समूहले थप 13 घण्टाको समय दिएको छ। पार्टी एक हुनका लागि शनिबार प्रधानमन्त्री ओलीलाई नेपाल समूहले 24 घण्टाको अल्टिमेटम दिएको थियो। नेपाल समूहले सहमतिका लागि ओलीलाई 2075 जेठ 2 गतेको अवस्थामा फर्किनुपर्ने अडान राख्दै आएको छ। तर शनिबार नेपालले दिएको अल्टिमेटमभित्र पनि प्रधानमन्त्री ओली 2075 जेठ 2 फर्किने अवस्था नआएपछि थप 13 घण्टाको समय दिएको नेपाल समूहका एक नेताले बताउनु भएको छ। उहाँले सोमबार बिहान 9 बजेसम्मको समय थपिएको बताउनुभयो। प्रधानमन्त्री ओली वैशाख 27 गते अर्थात् भोलि संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। तर उहाँलाई आफ्नै पार्टी नेकपा एमालेका पुरै सांसदहरूको साथ छैन। उहाँले नेपाल समूहलाई आफ्नो पक्षमा ल्याउन अनेकन प्रयत्न गरिरहनु भएको छ। आइतबार दिउँसो पनि नेता नेपालसँग छलफल गर्न सिंहदरबारमा नेताद्वय सुभाष नेवाङ र विष्णु पौडेललाई पठाउनु भएको थियो। तर सो बैठक निष्कर्षविहीन सकिएको थियो। जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री ओलीको विश्वासको मत सम्बन्धी प्रस्तावमा हुने मतदानमा आफ्ना सांसदहरूलाई ह्विप नलगाउने भएको छ। पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको निवासमा बसेको शीर्ष नेताहरूको बैठकले सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्रीले लिन चाहेको विश्वासको मतको मतदानमा आफ्ना सांसदहरूलाई ह्विप जारी नगरी स्वतन्त्र छोड्ने निर्णय गरेको हो। वर्तमान सरकारलाई समर्थन दिने वा नदिने विषयमा जसपाभित्र दुई समूहबीच लामो समय सङ्घर्ष चले पनि आज बसेको शीर्ष नेताको बैठकले पक्ष र विपक्षमा मतदानको अधिकार संसदलाई नै दिने निर्णय गरेको हो। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिनुपर्ने पक्षमा रहेका महन्त ठाकुर र राजेन्द्र महतोले समेत आज प्रधानमन्त्री ओलीलाई भेटेर मत नदिने स्पष्ट पारिसकेका छन्। यस्तै आजै बिहान जसपाका नेताद्वय ठाकुर र महतोले विपक्षी दलका नेता शेरबहादुर देउवासँग पनि छलफल गरेका थिए। छलफलमा नेताद्वयले आफूहरू तटस्थ बस्ने बताए पनि जसपाकै डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव समूहले भने प्रधानमन्त्रीको विपक्षमा मतदान गर्ने बताइसकेका छन्। प्रतिनिधि सभामा हाल जसपाका 32 सांसद रहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनुभएको छ। गुरुङ विरुद्ध प्रदेश सभामा पेश गरिएको अविश्वास प्रस्तावमाथि सोमबार मतदान गर्ने कार्यसूची थियो। आफ्ना पक्षमा बहुमत नपुग्ने देखेपछि गुरुङले राजीनामा दिनुभएको हो। मुख्यमन्त्री गुरुङले दिनुभएको राजीनामा प्रदेश प्रमुख सीता कुमारी पौडेलले स्वीकृत गरिसक्नु भएको छ। त्यसअघि आइतबार नै नेकपा एमाले प्रदेश संसदीय दलको बैठक बसेको थियो। भक्तपुरको खरीपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालित 59 समूहको अधिकृत क्याडेट र 27 समूहको प्राविधिक अधिकृत आधार तालिम सम्पन्न भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा क्याडेटले उच्च स्तरको आयुक्त पद कवाज प्रदर्शन गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। समारोहमा प्रधान सेनापति थापाले 4 विदेशी 23 महिलासहित 155 उपसेनानीको पदमा आयुक्त पद प्रदान गर्नुभएको हो। तालिममा 56 समूहका 2 अधिकृत क्याडेटलाई पनि आयुक्त पद प्रदान गरिएको थियो। प्रधान सेनापति थापाले आआफ्नो समूहमा तालिममा उत्कृष्ट हुने विजय थापा, अन्तर्राष्ट्रिय अधिकृत क्याडेट केन्याकी वेरली ओपिला आकिनी र प्राविधिक अधिकृत उपसेनानी अर्जुन मगरलाई पुरस्कार प्रदान गर्नुभएको छ। उक्त प्रतिष्ठानबाट हालसम्म 19 विदेशी अधिकृतले तालिम पुरा गरेका छन्। यसपटक भने विदेशका केन्या, मालदिव्स, श्रीलङ्का र जम्बियाका सैनिक शिक्षार्थीहरूको सहभागिता रहेको थियो। साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्से परिसूचक 18.56 अङ्कले घटेर
2,618.56 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.31 अङ्कले घटेको छ। कारोबार रकम भने 6 अर्ब माथि पुगेको छ। नेप्सेमा कारोबार हुने समूहगत इन्डेक्सहरू भने सबै घटेर रातम्य देखिएका छन्। समूहगत सब इन्डेक्सहरूमा सबैभन्दा धेरै लघु वित्त र व्यापार समूह घाटामा रहेका छन्। कम्पनीहरूमा भने महिला लघु वित्तीय संस्थाको सेयर मूल्य धेरै घटेको छ। नेप्सेमा आइपिओ सूचीकृत भएदेखि नै लगातार बढिरहेको महिलाको सेयर मूल्य आज ब्रेक लागेको हो। गत बुधबारसम्म लगातार बढिरहेको विशाल बजारको सेयर मूल्य पनि करिब 10% हाराहारीमा घटेको छ। उता सबैभन्दा धेरै बढ्ने भने समता लघु वित्तीय संस्था र रुरु जलविद्युत कम्पनी देखिएका छन्। लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव रेग्मी सिफारिस भएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको परिषदको बैठकले रेग्मीलाई सिफारिस गरेको हो। बैठकले लोकसेवा लगायत रिक्त रहेका संवैधानिक आयोगका पदमा पनि नियुक्तिको सिफारिस गरेको हो। रेग्मी काङ्ग्रेस निकट मानिन्छन्। सिफारिस गरिएका संवैधानिक आयोगका पदाधिकारीको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्ति हुने व्यवस्था रहेको छ। लोकसेवा लगायतका रिक्त रहेका सबै संवैधानिक पद निकायका पदमा सिफारिस गरिएको छ। त्यस्तै गरी सरकारले COVID-19 संक्रमितको उपचारमा आवश्यक पर्ने अक्सिजन सहज उपलब्ध गराउनका लागि कार्यदल गठन गरेको छ। COVID-19 सङ्कट व्यवस्थापन केन्द्रका संयोजक ईश्वर पोखरेलका निर्देशनमा संक्रमितका उपचारमा अक्सिजन अभाव हुन नदिनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रेम कुमार श्रेष्ठका संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको उनका प्रेस सल्लाहकारले जानकारी दिएका छन्। उनका अनुसार कार्यदलमा गृह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव तथा वीरेन्द्र अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल र नेपाल प्रहरी अस्पतालका एक चिकित्सक रहनु भएको छ। कार्यदलले अस्पतालमा संक्रमितका लागि अक्सिजन उपलब्ध गराउनेछ। नेपालमा अहिले अक्सिजन सिलिन्डर 6,288 रहेको र दैनिक 1,411.5 लिटर खपत भइरहेको जनाइएको छ। सरकारले अक्सिजन अभाव हुन नदिन चीन सरकारबाट खाली अक्सिजनका 20,000 सिलिन्डर ल्याउन थालेको छ। सर्वसाधारणलाई COVID-19 महामारीमा कुनै समस्या भएमा केन्द्रले 3 हटलाइन नम्बरमा सम्पर्क गर्न अनुरोध गरेको छ। उप प्रधानमन्त्रीका प्रेस सल्लाहकार पाण्डेका अनुसार सर्वसाधारणलाई 01-42-71-730, 01-42-86-660 र टोल फ्री नम्बर 1140 सम्पर्क गर्न अनुरोध गरिएको छ।